Hello everyone, welcome to another vlog. Aaj uche we are going to Maghe Mela. Guys, actually, let's do something daring. Let's do something exciting. As a tallabody rock and side, Maghe Mela lagirako so to be exact, Ganga Maya Park, Maghe Mela lagirako so I called her. त्यहाँ जाउँ भनेर अस्तिदेखि रोटी पिङ चढौँ रोटी पिङ चढौँ रोटी पिङ चढौँ भनिरहेको थिएँ कि अन्तखेरि अहिले पनि चढ्न त मानेको छुइनँ म आज तर म चढाइछल्छु रोटी पिङ तर म चढ्दिनँ चढ्छौ हेर्नु सबैले ऊ चढ्छ गाइज यु अल नो द्याट आई हेभ एक्रोफोबिया आई एम डेड स्केयर्ड अफ हाइट्स क्या अस्ति मलाई मात्रै याद छ मैले प्याराग्लाइडिङ कसरी गरेँ भनेर चाहिँ अस्ति प्याराग्लाइडिङ गरेँ होइन आज रोटी पिङ खेल्नुपर्छ हेरौँ न है त्यहाँ पुगेर भइहाल्छ नि है बोटिङ चाहिँ गरौँ न मजा आउँदैछ ए म त यता हेरौँ नि त तिमी भन्नु टाढो म त भारी छु ब्यालेन्स मिल्छ खास टर्निङ काट्नेमा म हुनु पर्थ्यो नि टर्निङ काट्ने भएन नि त यस्तो घुमौ न यस्तो हुन्छ उल्टा यतापट्टि काट न हामी ठोकिरहेको थियो हामी ठोकिरहेको थियो पछाडि सर कसले अब झन् मैले देखिनँ मैले पछाडि के छ उल्टा भयो बेबी हामी फेरि गोलो गोलो घुम्यौँ अब भएन त्यतिकै राख अब एकपल्ट फेरि एक राउन्ड कसम भनेको तिमी सिपको क्याप्टन भए त नि उयाँबाट गरौँ अहिले तलामा होइन गोलो पारिदिन्छु ठोकिनाट्यो ठोकिनाट्यो सुकिदिन्छु ठोकिनाट्यो उता ब्याक गर ब्याक ठोक्यो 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 अहिले बोट डुब्यो भने नि त्यसले सिधा उयो त्यसको अन्डर होइन रातैमा खेलेको अन्त कहाँ त ढुङ्गैपट्टि लगेको त उताबाट कहाँ मलाई घुम्मा वरिपरि कस्तो खालके रहेछ कहाँ लग्यो मजा आयो हा ठोकाउनु मजा आयो बोट घरिघरि बोकाउनु मजा आयो के यस्तो भारी बोकाउनु मजा आयो ऐसला के साह्रो उयो जाउँ न उयो लेट्स ह्याभ समथिङ दिस इज डिलिसियस चाउमिन दामी छ कस्तो लाग्यो चाउमिन मिठो मिठो छ है अन्डा सबै सक्यो प्याज मात्रै खान्दैछु उहाँ मलाई त तैँले प्याज त राखिदिन्छस् खाएन हौ अन्डा भर्खर कहिले खाएँ भर्खर खाएको उही मैले खाएको पनि गन्ध रहेछ हेरेँ यसले कुरा त उल्टा खेप्ने त नि त्यो साङपाङकोबाट सिक्नु अस्ति आउँदाखेरि चाहिँ यो डल्लै लाइन रेस्टुरेन्टको बन्द थियो होइन अहिले डल्लै खोल्दैछ राम्रो भएछ यहाँनिर बोटिङ भयो हामीले गऱ्यो अब चाहिँ उकालो जाने हो यहाँनिर चाहिँ कलम्बस छ अन्तखेरि रोटी पिङ छ रोटी पिङ चाहिँ मलाई पुरै डर लाग्छ हो तर आज म गर्छु सानो छ यो रोटी पिङ हेर न सानो अरे सिलगढीको रोटी पिङ कत्रो छ रोटी पिङ भन्ने कुराहरू सानो कहिले हुँदैन सानो हुन्छ साइज डजन्ट म्याटर टुप्पोमा बसेर हेर्नु मजा आउँछ तर तलाई मजा आउँछ होला टुप्पोमा बसेर हेर्नु त म त हेर्दिनँ Here we go. I don't want to go. No, no, no. I'm going to go. Huh? I'm going to go. No, baby. Yes, baby. I'm closing my eyes, baby. We are on top. Why are we on top? We are on top. I don't know why I have acrophobia, but... Tala, tala, tala. I'm going to go to the camera. नगरा तँलाई एक्रोफोबिया छ मलाई पो छ पर्खिन तँलाई स्पाइडर फोबिया छैन पर्खिन हुन्छ त्यसले पुरा नगरा कसरी ओभरकम गर्नु उयो तँलाई हेर्नु चाहिँ यस्तो झड्के हेर्दाखेरि त के यस्तो लागेको छैन कि जस्तै म क्यामरामा हेर्दैछु होइन तर जस्तो भयो ल बेबी यतिसम्म थियो तिम्रो नै मेरो ट्रिप झुला झन् हल्लिन्छ नि त यो है सेफ्टी पनि छैन
बाजे में कुछ को इधर बोला है इधर बोला है इधर बोला है रोक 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 सच्ची ने बने को रोक ये मैं नया बस ना तू ही रोम चाह आई ना आई ना ये रोक रोक वो सांप चुका आई ना रोक रोक डांडे धन्यवाद धेरै धेरै डराएको यो मान्छे त भैया म त कसै गरेँ होला प्याराग्लाइडिङ सस्तो अब आत्माले मेरो शरीर छोडिसक्यो त्यो लु साँच्चै भने रोटी पिङ छ नि यो रोटी पिङ नि अझै एक राउन्ड लगाएको भए चाहिँ नि आत्मा गएको अब कोलम्बसबाट झरेर पनि उसको खुट्टा काम लु हाल त लु खोल्दै भयो त लु मुटु मुटु का यसले माया गर्दैन रहेछ मलाई मजा आयो तिमीलाई तिमीलाई त मजा आयो नि तिमीलाई मलाई पुरा मजा आयो आमा फेरि फेरि खेल्नु मन परेको म त म झर्नु मन परेको कि त्यहीँबाट पैसा दिँदै क्या खुट्टाहरू कापेन होला त्यस्तो म काम छु म झुटे पानी पर्नु थाल्यो त्यही रोटी पिङमै छोडिदिनु भन्दै थियो बोटमा क्या बोटमा तिमीले त्यो बोट त साह्रै दामी चलाउँदो रहेछ नि त बेबी अब के अब म त मख भयो नि त तिमीसँग त फेरि आमा फेरि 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 म चाहिँ बोटिङ गर्नुपर्छ तिमी रोटी पिङ खेल न ल के अरे आज वेदर कुनै कस्तो खालके भयो यसो जाडो खालके उयो खालके किन आज हिउँ पर्छ क्या है त्यो कहिले पनि पर्दैन तिमीले भन्नु किन कोही पढ्नु सक्छ त पर्दैन आज चाहिँ हेभी मजा आयो मजा आयो नै आयो मलाई त आयो मजा एकजनाले रोटी पनि खेल्यो जबरजस्ती खेलाएर म त तर डर ला डरहरू लाग्दैन मलाई चाहिँ कहिले डर लाग्दैन खालि खुट्टा काप्छ लाग्दैन रहेछ डर म त नि खेलिरहनु मन परेको क्या रोटी पिङ क्या लामो कि म आधी घन्टाहरू जस्तो कि ढिलो र कोलम्बसबाट झर्दा त मेरो खुट्टा काप्दै थियो उसको केही कापेको थिएन ढिलो हुन्छ भनेर मात्रै म आएको क्या नभए त म त्यतिकै खेलिबस्थेँ साँच्ची भनेको सो गाइज दिस इज इट फर टुडेज भिडियो तपाईँलाई याद छ यु नो द ड्रिल भन्दा त लाइक कमेन्ट सेयर सब्सक्राइब अन्त अन्त फेरि नयाँ नयाँ कन्टेन्टहरू आउँदैछ त्यस्तै हो तिम्रो काम भन्दै बाई बाई भन्छु बाई बाई पनि त भन्छु म बाई बाई